नेपाल टेनिस संघले प्रतिभावान खेलाडी पहिचान गर्ने उद्देश्यले विशेष गरी जुनियर प्रतियोगितालाई विशेष प्राथमिकता दिइआएको छ यहाँले दिइदिएछ यसै सन्दर्भमा नेपाल टेनिस संघको आयोजनामा हुन लागेको आइटिएफ एसिया 12 एन्ड अन्डर टेनिस कम्पिटिसन रिजनल क्वालिफाइङ इभेन्ट साउथ एसिया 2022 आयोजना गर्न लागेको सहस जानकारी गराउन चाहन्छु सोही प्रतियोगिताबारे जानकारी गराउन हामीले आज यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ पत्रकार मित्रहरू दक्षिण एसियाका सातै राष्ट्रको बङ्गलादेश भुटान इन्डिया मालदिव्स नेपाल पाकिस्तान श्रीलङ्काको सहभागितामा रहने प्रतियोगिता जुन 13 17 तारिकसम्म यही सात अवस्थित टेनिस कम्प्लेक्समा हुनेछ प्रत्येक राष्ट्रबाट 6 खेलाडी सहभागी रहनेछ 3-3 गरेर बोइज र गर्ल्स प्रत्येक राष्ट्रबाट प्रतिस्पर्धा गर्ने अवसर प्राप्त गर्नेछन् टिम स्पर्धामा मात्र प्रतिस्पर्धा हुनेछ टिम स्पर्धामा 2 सिङ्गल्स र 1 डबल्स विधामा खेल हुनेछ यसमा हाम्रो सातै राष्ट्रको बोइज टिम छ तर पाकिस्तानबाट चाहिँ बोइज मात्र आएको छ लेडिज टिम चाहिँ आएको छैन प्रतियोगितामा सहभागी हुने नेपाली खेलाडीहरूको छनौट हामीले जेठ 7 जेठ 10 गतिसम्म 7 सम्पन्न भइसकेको छ बुइजमा ब्रिजेश अरियाल आर्थिक नेपाल र अशोक सम्राट हाडा तथा गर्ल्समा शिवाली गुरुङ राजना मानन्द र कर्मिष्ठा मुगा श्रेष्ठले नेपालको प्रतिनिधित्व गर्नुहुनेछ सहभागीको बसोबास र खानाको व्यवस्था हाम्रो आयोजकले नै गर्नेछ रिजनल क्वालिफाइङबाट छनौट हुने राष्ट्रले काजाकिस्तानमा हुने फाइनल प्रतियोगितामा सहभागिताको अवसर प्राप्त गर्नेछन् बोइज गर्ल्समा पहिलो र दोस्रो हुने राष्ट्रले छनौट हुने प्रावधान छ प्रतियोगिता सञ्चालनको लागि टुर्नामेन्ट डाइरेक्टर हाम्रो अजय विष्ट हुनुहुन्छ आइटिएफ रिप्रेजेन्टेटिभ जोनाथन स्टब्स उहाँ यही हुनुहुन्छ र आइटिएफ रेफ्री प्रवीण कुमार नायक नेपाल आइसकेका छन् प्रतियोगिता सञ्चालनको लागि करिब 8,89,395 अनुमान गरेका छौँ